अहिले किन फरक भएको छ अब हामी हाम्रो भूमिकामा छौँ प्रतिपक्ष दलको भूमिकामा छौँ अहिले विशेष गरेर म चाहिँ पहिलो आफ्नो सार्वजनिक सुनवाईको लागि आएको छु आम नागरिकहरूको समस्या गुनासो आफूले गरेको कामहरूबारे जानकारी दिने र सार्वजनिक एउटा सुनवाई हामीले बाचा गरेका थियौँ चुनाव उठ्दाखेरि नै कि सचिवालय हुनेछ अथवा हामी यो विभिन्न कामहरू गर्नेछौँ भनेर त्यसपछि एउटा जनप्रतिनिधि चाहिँ जनताप्रति उत्तरदायी हुनुपर्छ भनेर चार महिनामा गरिने सार्वजनिक सुनवाई सुरुवात गर्दैछु अब यसलाई निरन्तरता दिनको निमित्त आएको छु अब राजनीतिक कुरा त यही नै हो नि तपाईँ हामीसँग गर्दै आएका छौँ थाहा छँदैछ सबैले देख्दै आउनुभएको छ यस्तै छ चलिरहेको मान्यजी यो चाहिँ कुनै पनि कुरामा अब साक्षी बसिन्न यो ठुला दलका नेताहरूसँग भन्ने कुराहरू पनि आयो तर चाहिँ त्यो मिटिङ भयो त्यो समिति बनाउने उच्च स्तरीय छानबिन समिति बनाउने भन्ने कुरामा तपाईँको पार्टीको सहमति पनि भयो तपाईँले भनेअनुसार त भएन नि त फेरि के हो भयो नि त्यति भनेपछि मात्र त अब तपाईँ सहमति नगर्ने साक्षी बस्दैन भनेर नि त होइन तुरन्तै भने लगत त्यही भयो नि त होइन त्यस कारणले भनेको आम नागरिकका विषयहरूमा सदन खुलाउने कुरामा यस्तो अलि समयमा गर्नुपर्छ त्यस कारणले यो सम्झौता नहुने हो सहमति नगर्ने भने पसिन्न भनिएकै हो त्यस पछाडि त बस्यो हाम्रो संसदीय समितिमा भागभन्डा त ठुला दलहरूले गरे होइन अब तपाईँहरूले अब उनीहरूले भागभन्डा गरिसकेको त्यो समितिहरूमा पनि चाहिँ उम्मेदवारी दिने भन्ने निर्णय गर्नुभएछ होइन त्यो चाहिँ के सन्देश दिन चाहिँ खोज्नु भएको यहाँहरूले अब एउटा कुरा चाहिँ के छ भने संसदीय समितिहरूमा दलको स्ट्रेन्थका आधारमा समितिहरू चाहिँ भनौँ न विभिन्न दलहरूलाई दिने एउटा सद्भावपूर्ण त्यो हुनैपर्छ भन्ने होइन सत्तारूढ दलले सत्ता पक्षले एउटा लेखा समिति प्रतिपक्षलाई हो त्यसभन्दा पछाडि जुन प्रचलन छ त्यो तर हामीले चाहिँ के भने त्योभन्दा पनि यदि सही ढङ्गले समितिहरूलाई चलाउने हो भने स्ट्रेन्थका आधारमा दलहरू एउटा हामी पनि छौँ है भन्नको लागि हो त्यो एउटा सामान्य एउटा संसदीय अभ्यास हो अहिले पूर्वी नेपालमा खेल्नु हुनुपर्छ हामीले दिने अभिव्यक्तिहरूले हामीले गर्ने क्रियाकलापहरूले अथवा सामान्य सामाजिक सञ्जालमा हामीले अभिव्यक्त गर्ने कुनै पनि कुराहरूले यो सद्भावलाई कहीँ कतै चोट नपुर्याओस् भन्ने कुरामा अत्यन्त संवेदनशील हुनुपर्छ यो बेलामा सञ्चारकर्मी साथीहरूले पनि हेडलाइनलाई अतिरञ्जित नगराएर मद्दत गर्ने कमेन्ट गर्ने आम सर्वसाधारणले पनि त्यसलाई अझ बल पुग्ने त्यसलाई अझ एकअर्काबीच वैमनस्यता फैलाउने किसिमका कमेन्टहरू नगरिदिने भयो भने संवादका माध्यमबाट यसलाई समाधान गर्न सकिन्छ कुनै पनि मानिसहरूले कुनै पनि एउटा अतिवादलाई हामीले स्वीकार गर्नुहुन्न समाजलाई एउटा सौहार्दपूर्ण वातावरण लैजाने यतिखेर सबैको भूमिका महत्त्वपूर्ण हुन्छ र जिम्मेवार राजनीतिक दलका हिसाबले हामी पनि यो एकदम शान्तिपूर्ण ढङ्गले अगाडि बढोस् केही मानिसहरूले कसैले कुनै बेलामा काहीँ कतै यस्ता एकाध छुटपुट घटनाहरू भइरहन्छन् तर त्यसलाई हामीले सम्याएर समाधान गरेर लैजाने कि त्यसको माध्यमबाट हामीले त्यसलाई समाजलाई अझ विभाजित गराउने भन्ने कुरा चाहिँ हाम्रा अभिव्यक्तिहरू हाम्रा व्यवहारहरू हामीले हाम्रो उपस्थितिले चाहिँ प्रमाणित गर्छ त्यस कारणले हामी चाहिँ सबैलाई सद्भाव कायम राखौँ भन्ने आह्वान गर्न चाहन्छौँ र विशेष गरेर आम सञ्चार माध्यमका साथीहरूलाई पनि म अझ बढी जिम्मेवार भएर र सामाजिक सञ्जालका प्रयोगकर्ता जुनसुकै दलका समर्थक सदस्यहरू भए तापनि एकदमै संयमित Thank you.